हेलो हेलो, गुड मर्निङ, स्वागत छ जीवन मगर ब्लग्समा। आज पनि हामी के यो ढुङ्गा हल्छ अहिले ल। आज पनि हामी चाहिँ दुवाला थुन्न जाँदैछौँ, हाम्रो दाजुभाइ दुईजना, मामा हामी चारजना, अस्ति दुईजना थियो भने आज हामी चारजना जाँदैछौँ। माछा त के कति छ भन्ने कुरो चाहिँ थाहा छैन होइन, अन्त धुन्न हामी टार्गेट गरेर हामी जान लागिरहेछौँ। ल हेर्दै गर्नु होला, किप द वाचिङ गाइस। अन्तबाट हिँड्न लागिसक्यो ल साथी, हामी चाहिँ अहिले घानाको जङ्गलमा छौँ, माछा मार्न हिँडिरहेछौँ है। घानाको जङ्गलमा भन्छ मोटरको बाटो हिँडेपछि त अब पहिला यो बाटो कति सफा हुन्थ्यो यार। खरबारीको कुरा गर्नुहुन्छ तपाईँ, उमा आउनुपर्छ असोज का असोज सा भदौ असोजमा आउनुपर्छ, यो बाटो हिँडिसाथे हुन्न। ल हामी चाहिँ यो पनि लामो छ है, 150 मिटर लामो ढाड छ। यहाँबाट चर्लक्क पानी कटाएर मार्ने निदो गऱ्यौँ साथी है। अब हामी बाँड साँड लगाएर चल्लट पारेर यतैबाट यति खनाइदिन्थ्यो भने यसरी स्वाट हान्दै त्यति लामो हुन्छ होला, यतिबाट स्वाटै यसरी ल्याइदिनु पर्छ सक्यो। ठिकै छ ठिकै छ, यसरी हामी गाँड लाउँदैछौँ है। त्यसरीलाई थुन्न चाहिँ धेरै पर्छ है, ढाड पनि लगभग 150 मिटर जति नै छ। बाँध चाहिँ अलिकति हल्को लगाउनु पर्छ होला। आज चाहिँ चारजना छ, दुईजना आज चारजना छौँ है हामी। क्यारेको यस्तो पनि हुन्छ त अनि कस्तो भयो यस्तो पनि हुन्छ त। अहिले चाहिँ बाँध लाएर भेटियो है, अब माटो साटो हाल्न पनि हुन्छ। हेरेपछि त यसरी बाँध लाएर भेटियो, माटो हाल्न छ है। माटो हालेर पानीहरू लाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ डढिया थाप्नु भएन। अरू चाहिँ त्यहाँ ढाड हुँदैछ साथी, यही हो ढाड है, तलसम्म छ ढडे थाप्नु उहाँ तल छ यार। आशाबाट बत्तीको छ कि ए लामो छ उहाँ माथिदेखिबाट तलसम्म।
ल ढडिया नि थापिए साथी है माछाहरू पुरै खेलिरहेछ यतातिर यहाँतिर ढडिया नि थाप्ने मुहान नि मार्ने भइसकेछ माछाहरू हिँडेछ होइन खोला च्याप्पै भएन यति यहाँ त बिस कुटेर हालिदिएपछि हात त फेरि सिधै छ कि मेरो धेर वाक्कै पेट छ नि छिनेछ नि यताबाट पनि गर्छ अरे फेरि पानी त चुहि होइन नि तल उबाट होला कि अब पिरे घोप्ने है साथी यो पिरे घोप्नुपर्ने छ कति मारे माछा म चाहिँ पिरे काट्न जान्छु अब यहाँबाट चुहियो कि पानी अलिकति पिरे है साथी यो चाहिँ घोटेर चाहिँ माछालाई बिस हाल्ने है यो गर्न पाइसक्यो यस्तो खस्रो ढुङ्गामा ए माछाहरू हिँडिरहेको थियो ऊ त पाहातिर नै उफ्रेछ माछा ओ तपाईँको खुट्टा पछाडि आएछ आँसी छैन क्या यहाँ माछा है के रे यसरी घुरेपछि अब माछा मारिन्छ लहरी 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 गँडे लहरी यसरी ढल्छ फुर्लु पनि लिएर आउनु त तिर पनि लिएर आउनु यसरी
उ त्यहाँको माछा टिप्नु सब ढलेछ यार मामा यहाँ माछा त्यहाँ माथि माथि उ त्यहाँ माछाको थुप्रो टिप्नु त त्यत्रो फङ्गिटा कता गयो त यहाँ मैले गोजी हालेको छु नाङ्गी थाम्दै थिएन पुरै बोसे गडैलाहरू ढलेछ है हात सिधै हो कि छ त्यहाँ त्यो लास्टमा जान्छ त्यो अन्तिममा खोइ तिर ल्याउनु त भयो तिर छ त माछा यार के तिर हान्नु यार यस्तो मान्छे यिनीहरू मजाको बुझ्नु रहेछ अरू चाहिँ छ क्या त्यो बुट हल्यो रौसीला मारियो अरे ए कहाँसम्म सुकेछ पानी बरु क्वाक्क पार्ने अनि टिप्ने हो माछा चिल्लो हुन्छ कि त्यसरी माछा त ढलेछ मरे मर गेले ए मसे गरेर मसे गरेर ए मरे मर गेले मामालाई आँसी भएन कि आँसी ल्याइदिउँ चुड्यो लाएर माछा है पुरै पाहा पाहाभरि मरेर बसेछ है लाएर माछा है माछा ए टोपी ल्याउनु त यहाँनिर माने त नि लिएर माछा त पुरा पोगा परेछ त यहाँ लिएर माछा त के त क्यारेर मार्ने त नि साथी हो मैले धेरै भिडियो देखाउन पाउँदिनँ होला है माछा मारेको हेर्नु त यी पुरा बोसे गँडेले गँडेला छ यहाँ यी लिएर माछा यी माछा हेच
आसी ल्याउँदा उत्तानोले बजाइदिनु पर्छ क्या यहाँ क्यारेर माने त नि यत्रो गढीलाई एउटा माने भने सबै भाग्छ लरि बाम मारिदिएको हेर्ने हो साथी हो बाम बाम यस्तो हुन्छ ल हेर बाम चल पुरै ढुङ्गा ढुङ्गामा त्यसरी क्वाकिँदा नि यार भाग्ने यार अझ यार यहाँ कहाँ जाउँला भनेर होला भेजौँ स्किज अर्को नि रहेछ त यो त सानो हो यार अर्को ठुलो कताको हो बाम यत्रो पनि निस्कियो लास्टमा यहाँ यो भुटी त यतातिर नि छ ए म एउटा बाम खोजेको एउटा बामले गर्दाखेरि तिनवटा माछा मऱ्यो सन्जी हामी मैले गढेर हानेको गढेर भए बाम्पो उनिरहेको थिएँ माछा मार्दा मार्दा पनि वाक्क भयो है साथी कति मार्नु माछाको ज्याउ लगाइरहेको छ कि जता हेरे नि माछै माछा छ कसलाई हान्ने हान्ने कसलाई मार्ने मार्ने ए बाम्को सुत्ली सुत्लाहरू छ कहिले माछा नमरेर हेरन् कहिले माछा मरेको देख्दा पनि वाक्क लाग्यो तलको पुरै सुकिसक्यो होइन अहिले मारिसक्यो एक केजी जति तलबाट ल्याइसक्यो साथी हो है अब यतातिर 20 लाग्दैछ यहाँ कुनामा बामा छ यार यसलाई ढबाएर निकाल्नु पऱ्यो है झुल्दा यहीँ गुजुल्दा परेर बसेर अब दुईवटा रहेछ एउटा दुइटा छोडिएको छोडियो छुट्टै हो एकै ठाउँमा दुइटा बाम रहेछ एउटालाई हानेको अर्कोलाई पनि लगाए यहाँ छ एउटा बाम फेरि लु यहाँ छ देखिँदै नदेखिने हो
यताको कता गए मरे कि सुल्की हो मैले भुइ भाग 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 सानो सुत्ला हानेको झन् ठुलो निस्क्यो त्यो सानो सानो छोडिदिए अब गोली मार्यो बाम मात्रै हान्ने इस यस्तो हुँदा नि हिँड्छ यार अझ यार ए यो मरिसकेछ हामी चाहिँ अहिले बिस कुटेर हाल्यौँ साथीहरू पिरे घुट्यौँ है अहिले चाहिँ भोक लागेर बिस पनि लाग्दै गर्छ र एकछिन खाजा खाऊँ भनेर हामी खाजा खाँदैछौँ खाजा खाएपछि फेरि हामी माछा मार्छौँ है कतिको मर्छ फेरि हेर्दै गर्नु होला के त खाजा खाएर फेरि पिरे छोड्न सुरु है यहाँ रहेछ क्या माछा यहाँ रहेछ माछा भोटीहरू गँडेलाहरू रहेछ क्या बाँको सुत्ला मरेछ बाँको सुत्ले सुत्ला मरेछ यहाँ कति चिप्लो हो भइसक्यो रहेछ क्या बाम यहाँ छ के ऊ हेर्नु त ऊ भोटी गँडेलाहरू छ के रहेछ पुस पत्रो कत्रो हो त नि तिर खोइ तिर भन्नु भन्नु म हान्छु भन्छु छोडिदिनु ऊ बाम सेल्टी हो कि हाइले हानेको यहाँ फेरि भुटी छ क्या यहाँ भुटी पनि रहेछ भुटी पनि सबै नि यहाँको गँडेलाई कता गयो अब मऱ्यो हाततिर कुद्दैछ उही बुदुना रहेछ हाततिर कुद्दैछ निस्किन्छ होला अझ मुठी एक त माछा हिँडेर त अझै एक मुठी त हिँड्नु निस्किन्छ कि बाम त बल्ल निस्किएछ कि मामा यी हेर्नु न यी लाउँछ भोटी छटपटाएर होइन बिस त बल्ल यता त नपुगे कि रहेछ यत्रो माछा मारिसक्यो यार यहाँ यहाँ यति यति तोलामा है साथी यति तोलामा
दमैले आफ्नो भाग लिएर हिँड्यो है, आफ्नो भाग लिए है, लगाइदिएर हामी चाहिँ यता मारिन्छ होइन। यहाँको माछा चाहिँ डालीलाई अलिकति, तर यहाँ पनि छ आज। यहाँ यो एक फुटलो माछा छ है, तिन छ होला, तिन केजी जति। यहाँ छ आधी ढडिया छ, यहाँ आधी ढडिए जस्तो देखे थियो है, यहाँ चाहिँ आधी ढडी नै छ है। माथिसम्म छ अनि यहाँसम्म ढडिएको छ। बोरामा हालौँ कि के हाल्यो, अब माछा कति छ के छ, भाग लगाएको हामी अब लानु हो, लाने लाने लाने। अब माथि गएर माछा बाँडिन्छ कति छ म देखाउँछु है त। अब डाइरेक्ट माछा मार्ने ठाउँमा, यसरी माछा बाँड्ने ठाउँमा गएर म देखाउँछु है त। ढुङ्गै ढुङ्गा है यो ढडियाको माछा, आहाहाहा टकटक आन्छ त्यहाँ होला हजुर। ए भुटी त चिम्दैछ है, बाम हो क्या अज हई मछा हम फुटलुममा सलललललल राइट राइट कम त जान्छ त नि यो फुटलुममा। ऊ गटा भाग्यो माछा त, यत्रो माछा रहेछ है, त्यस्तो ढाँडा यहाँ थियो छैन खसेछ। ठन्डा सही तरिकाले टेक्नु लगाएर भन्नुभयो, चार हुने ठन्डा ठिक छ म त भाइ यतै छु, माइ छु, अप डाउन गर्दैछु। आज ससुराली भयो हातले हाल्दै टक टक गरेर भइहाल्यो, छिट्टै सम्झ्यो भने एक किलोभन्दा त बढी नै छैन। मसिनमा धेरै गोरु लौ त्यो पोलासी मलाई यसमा उठाइदिनु, अनि जोखम त कति रहेछ त्यहीँबाट अन्दाज आइहाल्छ नि। फुट्नु हजुर तपाईँले उयो गर्नु न, एक किलो चार सय डेढ केजी है, डेढ केजी है एउटा भाग भयो, डेढ केजी भनेको त तिन केजी चार केजी साढे चार केजी पाँच केजी मारिएछ कि आमा आमा यार, एक केजी त दाइले लयो अझै एक किलो हो नि त पाँच केजी।
5 केजी माछा मारिएछ साथी दुवाली थुनेर है। आजलाई ब्लग यति नै, अब नेक्स्ट ब्लगमा भेटौँला। बाई बाई।